77 वटा जिल्लामा शाखा रहेको क्लासिक ट्यागले चाहिँ पछिल्लो समय विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ। जस अन्तर्गत तपाईहरु यदि 10 पास हुनुहुन्छ अथवा त्योभन्दा पनि ज्यादा पास हुनुहुन्छ भने तपाईहरुले निम्न भ्याकेन्सीमा तपाईहरुले फर्महरू भर्न सक्नुहुन्छ र सजिलैसँग तपाईहरु अब 74 जिल्ला अथवा 70 जिल्लाबाट तपाईहरुले जागिरको अवसर पाउन सक्नुहुन्छ। त्यसको लागि के गरेर फर्म भर्ने, त्यस्तै गरी क्लासिक ट्यागमा कति भ्याकेन्सी आएको छ र कसरी भर्ने, यो सबै जानकारी लिनका लागि चाहिँ आजको यो भिडियोको अन्तिमसम्म रहनु होला र कसरी फर्म भर्ने त्यो पनि म तपाईलाई स्टेप बाइ स्टेप देखाउन गइरहेको छु। त्यसैले साथीहरु भिडियोको अन्तिमसम्म रहनु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने फर्स्ट टाइम भिडियोलाई लाइक गर्नु होला। त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गरेको छैन च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने यस्तै खालको भिडियो हामी दैनिक रूपमा लिएर आउने नै छौं। अब साथीहरु क्लासिक ट्यागको चाहिँ जुन वेबसाइट छ त्यो वेबसाइटमा आउनु होला, जसमा आइसकेको छु। यहाँ तपाईले स्क्रोल गर्नुहुन्छ भने क्लासिक ट्याग चाहिँ एउटा वाइफाई सर्भाइभर गर्ने अथवा 5G तपाईहरुलाई प्रोवाइड गर्ने काम गर्छ। जस्तै देख्न सक्नुहुन्छ यहाँनिर भनेको छ ट्याग एन भनेर भनेको छ। जस्तै साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर भनेको छ 1000 MBPS सम्मको इन्टरनेट चाहिँ प्रोवाइड गर्छ भनेर भनेको छ। जस्तै साथीहरु र यसमा तपाईहरु जब गर्नका लागि अथवा भ्याकेन्सी कसरी भर्ने त्यसको लागि तपाईहरुले जस्ट भ्याकेन्सीमा टच गर्नु होला। जस्तै यहाँ देख्न सक्नुहुन्छ राइट ह्यान्ड कर्नमा यसमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ एकछिन लोडिङ हुन्छ। त्यसैले यहाँनिर केही अप्सनहरु आउँछ। जस्तै साथीहरु देख्न सक्नुहुन्छ विभिन्न पदहरुमा रहेको जस्तै PHP डेभलपरको लागि, त्यस्तै गरी एन्ड्रोइड र iOS डेभलपर, त्यस्तै गरी तपाईको यहाँनिर विभिन्न एरियाको जुन डेभलपरहरुको रहेको छ त्यसमा तपाईलाई सेलेक्ट गर्न मन छ। त्यस्तै गरी अब यहाँनिर भनेको छ सेन्ड युर CV, मतलब तपाईको सेन्ड गर्नुपर्ने केही CV हरु तपाईले सेन्ड गर्नुपर्छ। जस्तै साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर फुल नेम भनेको ठाउँमा तपाईहरुको आफ्नो सबै नेम लेख्नु होला। जस्तै रामबहादुर छेत्री छ भने रामबहादुर छेत्री, त्यस्तै गरी दह शेर्पा छ भने चाहिँ दह शेर्पा भनेर फुल नेम लेख्नु होला। त्यसै गरी यहाँनिर चाहिँ तपाईले आफ्नो इमेल लेख्नु होला। त्यस्तै गरी साथीहरु यहाँ कन्ट्याक्ट नम्बर भनेको ठाउँमा कन्ट्याक्ट नम्बर लेख्नु होला। त्यसपछि तपाईले दोस्रो कन्ट्याक्ट नम्बर लेख्न सक्नुहुन्छ। एड्रेस हो भने त्यसपछि तपाईले यहाँ ड्युरेसन तपाई कुन चाहिँ तपाईसँग दक्षता छ त्यसै देख्न सक्नुहुन्छ। यहाँनिर ब्रान्च म्यानेजर भन्ने हो कि तपाईलाई कुन चाहिँ मा तपाई सक्नुहुन्छ त्यसमा तपाईले फर्म भर्नु होला। त्यसपछि साथीहरु देख्न सक्नुहुन्छ कभर लेटर भनेको छ। कभर लेटर भनेको मतलब चाहिँ तपाईले निबन्ध दिनुहुन्छ, जस्तै निवेदन दिनुहुन्छ त्यस्तै खालको चाहिँ कभर लेटर हुन्छ। जस्तै मैले यहाँनिर एउटा छेउमा अलिकति बनाएर तपाईलाई स्क्रिनशटमा देखाएको छु। यस्तै खालको चाहिँ कभर लेटर बनाउनु पर्ने हुन्छ। त्यसरी तपाईले कभर लेटर तपाईले व्हाइट पेपरमा लेखेर तपाईले लेख्नु होला। त्यसरी साथीहरु देख्न सक्नुहुन्छ तपाईले यहाँ चोइस अफ फाइल भन्ने ठाउँमा टच गरेबित्तिकै तपाईको फाइल तपाईले सेलेक्ट गर्न भन्छ। विभिन्न अप्सनहरु दिन्छ। जस्तै फाइलको ठाउँमा टच गरेर तपाईले त्यसलाई भर्न सक्नुहुन्छ। त्यसरी तल्लो मुनिपट्टि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा क्याप्चा रहेको, जस्तै RP23 लेखेको छ मेरोमा चाहिँ। अब तपाईकोमा यो फरक आउँछ। यो चाहिँ जस्ताको जस्तै तपाईले यहाँ भर्नु होला। त्यसरी तपाईले सेन्ड गरिदिनु होला, तपाईको CV तपाईको क्रिएट हुन्छ। त्यस्तै गरी अब तपाईहरुले तल्लोपट्टि यहाँनिर तपाईले ड्युरेसन तपाईलाई कुन हो भन्ने तपाईलाई कन्फ्युज भएको खण्डमा यो माथिल्लोपट्टि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर भनेको चाहिँ सबभन्दा पहिला PHP डेभलपर भनेको के हो तपाईले यसमा टच गरेर थाहा पाउन सक्नुहुन्छ। जस्तै म यहाँ PHP डेभलपरमा तपाईले जानुभयो भने यहाँनिर भनेको छ जब रिस्पोन्सिबिलिटी, त्यस्तै गरी तपाईले मेन लेभल तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी सिन्सियर लेभल र त्यस्तै गरी अर्को अब एन्ड्रोइड एन्ड iOS मा जानु हो भने यहाँ देख्न सक्नुहुन्छ एन्ड्रोइड एन्ड iOS डेभलपरको लागि यहाँनिर जब रिक्वायरमेन्ट, त्यस्तै गरी तपाईले प्लसमा जानुभयो भने यो के हो कसो हो यहाँनिर तपाईले सबै कुरा बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर तल्लोपट्टि के कुरा बुझ्ने हो भने यसै गरी तपाईले यही बुझ्न सक्नुहुन्छ र तपाईले यहाँनिर अरु कुराहरु तपाईले यहाँ बिस्क्रिप्टमा जानकारी लिएर तपाईहरुले यसरी जानकारी दिन सकिन्छ। जस्तै यहाँनिर के कुराहरु तपाईलाई मागेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ फाइबर टेक्निशियनको लागि चाहिँ तपाईले के मागेको छ हैन, बाइक राइडर भनेको छ। त्यस्तै गरी यहाँनिर भनेको छ नम्बर अफ भ्याकेन्सी भनेको 4 वटा भ्याकेन्सी आएको छ। जस्तै क्वालिफिकेसनको कुरा गर्नु पर्दाखेरि मिनिमम SLC पास गरेको हुनुपर्छ। त्यस्तै गरी एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ 1 इयर अफ एक्सपिरियन्स अनि इन FTTH अपरेटिङ गरेको हुनुपर्छ। त्यस्तै गरी वर्किङ आवर्स चाहिँ हुनेछ 8 घण्टाको हुनेछ। त्यस्तै गरी स्यालेरी भन्ने कुरा गर्ने हो भने चाहिँ यहाँ नेगेटिभ अर पर स्क्वायर फिट एक्सपिरियन्स भनेको मतलब चाहिँ तपाईको एक्सपिरियन्स हुँदै हुँदै यसको स्यालेरी बढ्ने पनि छ। त्यसै गरी जब कहाँ गर्नुपर्ने हो भनेको जब लोकेसन तपाईको काठमाडौँमा रहेको छ भनेर भनेको छ। त्यसै साथीहरु यहाँ तपाईले कुन जबमा तपाई जान चाहनुहुन्छ यसमा टच गर्नु होला। तपाईहरुलाई कुन क्याटेगोरीको जान चाहनुहुन्छ त्यसमा तपाईहरु रुचि भएको अथवा तपाईसँग योग्यता भएको अनुसार तपाईले सेलेक्ट गर्दै तपाई जानुभयो भने यहाँनिर तपाईलाई सजिलो हुनेछ। र तल्लोपट्टि तपाई माथिल्लोपट्टिकोमा हेरेर तपाई तल्लोपट्टि यहाँनिर सेलेक्टेड भनेको ठाउँमा तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। तपाई कुनमा जान चाहनुहुन्छ त्यसमा तपाईले सेलेक्ट गरेर तपाईले यहाँ CV भर्न सक्नुहुन्छ। र आशा छ तपाईहरुलाई यो परेको खण्डमा तपाईले यहाँ दिनुभयो
चाहिएको इमेल अथवा तपाईँ कन्ट्याक्ट नम्बरमा कल आउँछ र तपाईँ पढेको छ कि छैन तपाईँले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र यसरी सजिलैसँग तपाईँहरूले चाहिँ क्लासिक ट्यागको जुन जबको भ्याकेन्सी छ त्यो तपाईँले सजिलैसँग भर्न सक्नुहुन्छ। आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। सो जाँदा चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यस्तै गरी साथीहरू यो भिडियो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला भन्दै आजलाई पनि यति नै। हस् त, नमस्ते।